नमस्कार दर्शक बिन वाईफाई नेपालको दैनिकी 7 बजेको समाचारमा हजुरहरुलाई फेरि पनि स्वागत छ र आज हामी फेरि के कुरा चित्त नबुझेर डाक्टर गोविन्द केसीले भोलिदेखि सत्याग्रह सुरु गर्ने निर्णय गरे त टुडी खेलमा भएको 29औं महानगर दिवस कस्तो भयो र त्यसमा को राजनीतिक दलहरु र सेलिब्रिटीहरु सहभागी हुन पाए त धनुषामा 24 घण्टादेखि हराइरहेकी एक बालिका मृत अवस्थामा फेला परेको खबर पनि हामीसँग छ आउनु सुरु गरौ समाचारहरु विस्तारमा फेरि के कुरा चित्त नबुझेर डाक्टर गोविन्द केसीले भोलिदेखि सत्याग्रह सुरु गर्ने निर्णय गरे त हो सही सुन्नुभयो तपाईले चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले भोलिदेखि सत्याग्रह सुरु गर्ने भएका छन् सरकारले विगतमा पटक पटक भएको सहमतिलाई कार्यान्वयन नगरेको भन्दै शुक्रबार डाक्टर केसीले पत्रकार सम्मेलन गर्दै भोलि शनिबार बेलुकी 5 बजेदेखि 3 दिने सत्याग्रह सुरु गर्न लागेको बताएका छन् डाक्टर केसीले विगतमा भएका सम्झौता सरकारी अस्पतालहरूमा माग अनुसार दरबन्दी थप गर्दै क्षमता बढाउने र सबै निशुल्क औषधिहरू पाइने सुनिश्चित गर्ने माग राखेका छन् उनका मागहरू पनि धेरै नै छन् सशस्त्र द्वन्द्वकालमा भएका जघन्य तथा मानवता विरोधी अपराधका दोषीहरूलाई दण्डित गर्दै मृतक घाइते र बेपत्ताका परिवारलाई न्याय हुने गरी संक्रमणकालीन न्याय प्रक्रिया शीघ्र टुङ्गोमा पुर्याउने गेटामा शीघ्र स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनमा ल्याउने चिकित्सा शिक्षा ऐनमा उल्लेख भएअनुसार सबै प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज पुर्याउने जनसङ्ख्या र भौगोलिक अवस्थिति अनुसार यस अगाडि सम्झौता भए बमोजिम इलाम उदयपुर डडेलधुरामा सरकारी मेडिकल कलेजहरू खोल्ने माग अगाडि सारेका छन् काठमाडौँ महानगरपालिकाले शुक्रबार 29औं महानगर दिवस मनाएको छ सैनिक मञ्च टुडी खेलमा विशेष कार्यक्रम गरेर काठमाडौँ महानगरले महानगर दिवस मनाएको हो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी प्रमुख अतिथिका रूपमा उपस्थित समारोहमा उपत्यकाका सहित विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरू सहित विभिन्न क्षेत्रका व्यक्तित्वहरू पनि सहभागी भएका थिए थरानका मेयर हर्क साम्पाङ बलिउड अभिनेत्री मनिषा कोइराला क्यानका सचिव पारस खड्का डाक्टर सन्दुक रुहित लगायत पनि कार्यक्रममा पुगेका छन् मेयर बालेन सागी पत्नी सबिना काफले मञ्चमा श्रीमानसँगै बसेको दृश्य पनि हामीले देखेका थियौँ विभिन्न धर्म संस्कृति र जात जातिको पहिचान झल्किने सांस्कृतिक प्रस्तुति दिएको कार्यक्रममा नगर प्रहरी नेपाल प्रहरी लगायतले फौजी कौशल प्रस्तुत गरेका थिए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले सरकारले स्थानीय तहको जग अझ मजबुत बनाउन नीतिगत सुधारको आवश्यक रहेको बताउनु पनि भएको थियो कार्यक्रममा महानगरपालिकाले समाजमा महत्त्वपूर्ण योगदान गर्नेहरूलाई कदर स्वरूप सम्मान समेत गरेको छ फेरि किन भड्किए अमरेश कुमार सिंह प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको पदबाट राजीनामा मागे त हो सही सुन्नुभयो तपाईँले स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको पदबाट राजीनामा मागेका छन् केही दिन अघि प्रधानमन्त्री प्रचण्डकी छोरी तथा स्वकीय सचिव गङ्गा दाहालको नामै किटेर भ्रष्टाचारको आरोप लगाएका सिंहले शुक्रबार सामाजिक सञ्जालमा लेख्दै उनले प्रधानमन्त्रीले राजीनामा दिए मात्रै प्रमाण सार्वजनिक गर्ने बताएका छन् सामाजिक सञ्जाल मार्फत उनले भनेका छन् मसँग 4 बढीको प्रमाण छ अदालतको प्रक्रिया हेर्दैछु प्रमाणहरू सुरक्षित भएपछि पत्रकार सम्मेलन नै गरेर सार्वजनिक गर्नेछु म सार्वजनिक गर्छु प्रधानमन्त्रीले के राजीनामा दिनुहुन्छ त सांसद सिंहले फेसबुकमा अझै धेरै कुराहरू लेखेका छन् प्रधानमन्त्रीले राजीनामा दिएर आए म पनि प्रमाणहरू सार्वजनिक गर्छु प्रमाणहरू नरहने र राजीनामा पनि नआउने अवस्था हुन सक्छ त्यसैले पहिले प्रमाणहरू सुरक्षित गर्नेतर्फ लागेको छु यसअघि सिंहले प्रधानमन्त्री दाहालकी छोरी गङ्गाले व्यापारीसँग पैसा लिएको आफूसँग प्रमाण रहेको पनि दावी गरेका थिए उनले अर्को स्टाटसमा लेख्छन् प्रधानमन्त्री छोरी तथा स्वकीय सचिव गङ्गा दाहालले कुन व्यापारीसँग कुन मामिलामा कति रकम बुझेकी छिन् त्यो सबै प्रमाण पनि मसँग छ समय आएपछि त्यो सबै प्रमाण जनता र मिडियामा लिएर जानेछु
उनले यी सबै कुराहरू फेसबुक स्टाटसमा लेखेका छन्। यता प्रधानमन्त्रीको सचिवालयले भने यस अघि नै तथ्य र प्रमाण बिना प्रधानमन्त्रीकी छोरीमाथि लगाइएको आरोपको खण्डन गरिसकेको छ। सचिवालयले प्रधानमन्त्री र सचिवालयमाथि लगाएको आरोपको पुष्टि गर्न चुनौती दिँदै चरित्र हत्या र काली बेइज्जती विरुद्ध कानुनी उपचार खोजिने जनाएको थियो। धनुषामा 24 घण्टादेखि हराइरहेकी एक बालिका मृत अवस्थामा फेला परेकी छिन्। हो, सही सुन्नुभयो तपाईँले। धनुषाको सबैला नगरपालिका 9 कुशमहा सतोखरकी 6 वर्षीय बालिका राखी यादवको सतोखर पोखरी नजिक पानी जमेको खाल्डोमा नग्न अवस्थामा फेला परेको हो। उनले लगाएका कपडा खाल्डो छेउमा फेला परेको छ। बिहिबार बेलुका 7 बजे शव फेला परेको प्रहरी उपरेक्षक मित्रबन्धु शर्माले जानकारी दिएका छन्। शवको प्रकृतिले घटना शङ्कास्पद देखिएको र अनुसन्धान जारी रहेको प्रहरीहरूले बताएका छन्। सबैला नगरपालिकाका मेयर कारी राम यादवका अनुसार ती बालिका विवाह पञ्चमीको अवसरमा निकालिने मटकोरको रथ यात्रामा बुधबार सहभागी थिइन्। सतोखर पोखरीसम्म ती बालिका रथमै चढेर आएकी थिइन्। रथबाट 2-3 जना युवकले उनलाई तल उतारेका थिए। सबैजना घर फर्किएका पनि थिए। सबैजना घर फर्किए पनि बालिका नफर्किएपछि उनको खोजी सुरु पनि भएको थियो। त्यसै क्रममा अभिभावकले इलाका प्रहरी कार्यालय सबैलाई खोजिदिन अनुरोध पनि गरेका थिए। खोजबिनको क्रममा बालिकाको शव खेतमा खनेको खाल्डोमा फेला परेको इलाका प्रहरी कार्यालयबाट जानकारी पनि प्राप्त भएको छ। यो सुन्दा सबैलाई दुःख पनि लाग्न सक्छ। राति नै तालिम प्राप्त कुकुरसहितको टोली घटनास्थल पुगेर अनुसन्धान सुरु गरेको थियो। घटनास्थलको मुचुल्का गरी शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर लगिने प्रहरी निरीक्षकबाट जानकारी प्राप्त भएको छ। बालिकालाई रथबाट उतार्ने 2 जना युवालाई प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ पनि गरिरहेको छ। अहिलेसम्म बाँकी खबर चाहिँ आएको छैन। उनीहरूको नाम भने प्रहरीले सार्वजनिक अहिलेसम्म पनि गरेको छैन। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रकरणमा पूर्वपक्षका क्रममा कारागारमा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड छुटेका छन्। उच्च अदालतले धरौटीमा छोड्ने आदेश दिएपछि शुक्रबार धरौटी बुझाएका खाँडलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पनि तारेकमा राखेपछि उनी कारागार मुक्त भएका हुन्। अख्तियारका प्रवक्ता नरहरि घिमिरेले खाँडलाई तारेकमा छाडेको बताएका छन्। त्यसअघि अख्तियारले खाँडसँग संक्षिप्त बयान दिएको थियो। शरणार्थी प्रकरणमा राज्य विरुद्धको अपराध, सङ्गठित अपराध, कृत्य र ठगी 4 कसुरमा जिल्ला अदालत काठमाडौँमा खाँडसहितका आरोप विरुद्ध जेठ 10 गते मुद्दा दायर भएको थियो। विश्वभर प्रति मिनट 2 जना भन्दा बढी र प्रतिदिन 3200 बढीको मृत्यु सडक दुर्घटनाबाट हुने देखिएको छ। विश्व स्वास्थ्य सङ्गठन WHO को पछिल्लो प्रतिवेदन अनुसार सडक दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या 2010 यता 5% घटे पनि त्यो दर वार्षिक 11 लाख आसपास रहेको छ। प्रतिवेदन अनुसार सडक दुर्घटनाबाट सबैभन्दा धेरै 5-29 उमेर समूहका बालबालिका र युवाहरूको मृत्यु हुने गरेको छ। संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूमध्ये 108 देशहरूले 2010 र 2021 को बिचमा सडक ट्राफिक सम्बन्धी मृत्युमा कमी आएको दावी गर्दै तथ्याङ्क पनि पेश गरेका छन्। काठमाडौँ महानगरपालिकाले सुर्तीजन्य पदार्थ बिक्री वितरणमा रोक लगाउने निर्णय कार्यान्वयन नगर्न उच्च अदालत पाटनले अन्तरिम आदेश दिएको छ। शुक्रबार न्यायाधीश जनक पाण्डे र ब्रजेश प्याकुरेलको संयुक्त इजालसले रिटको अन्तिम टुङ्गो नलागेसम्म महानगरले मङ्सिर 12 गते जारी गरेको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको उच्च अदालतले जनाएको छ। काठमाडौँ महानगरपालिकाले सुतीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐनलाई आधार मानि बिक्री वितरण समेतमा पूर्ण प्रतिबन्ध लगाएको छ भन्ने सूचनाले निवेदकहरूलाई अपूरणीय क्षति पुग्न सक्ने भन्दै यस्तो आदेश दिएको छ। महानगरपालिकालाई विपक्षी बनाई श्रीराम टोवागो उद्योगले उच्च अदालत पाटनमा रिट दायर पनि गरेका थिए।
नेपाल विद्युत प्राधिकरणले शनिबार बिहान काठमाडौँका विभिन्न स्थानमा विद्युत आपूर्ति बन्द गरे भएको छ। प्राधिकरणका अनुसार टेकु स्थित सबस्टेसनमा नयाँ 45 MVA क्षमताको ट्रान्सफर्मर स्तरोन्नति गर्न लागिएकाले काठमाडौँका विभिन्न स्थानमा विद्युत आपूर्ति बन्द हुन लागेको छ। उक्त सबस्टेसनबाट विद्युत सेवा आपूर्ति हुने स्वास्थ्य सेवा विभाग परिसर, भीमसेन स्थान, रामघाट, मरुहिटी, ढोकाटोल, क्षेत्रपाटी चोक, ढल्को, ब्रह्मटोल, जैसीदेवल चौकीसम्म विद्युत आपूर्ति बन्द हुने जानकारी प्राप्त भएको छ। त्यस्तै ज्याबहाल, चिङ्गु, मङ्गल, झोसे, ओमबहाल, भोटेबहाल, लगन, भोटाइटी, असन, सुन्दरा, न्यू रोड, बसन्तपुर, रवि भवन, सोल्टी मोड, सुनार गाउँ, आर्मी अस्पताल, नक्कुचोक, बागडोल, धोबीधारा, मलपोहरी, धोबीघाट लगायतका क्षेत्रमा विद्युत कटौती हुने जानकारी प्राप्त भएको छ। शनिबार बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म विद्युत आपूर्ति बन्द हुने जानकारी प्राधिकरणले आज एक सूचना मार्फत दिएको छ। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले महानगरले बाचा गरेका 3 कुने मुआब्जा, फोहोर व्यवस्थापन र उपत्यकामा खोला अतिक्रमणको समस्या समाधानको लागि सङ्घीय सरकारले सहयोग गर्ने विश्वास व्यक्त गरेका छन्। 29 काठमाडौँ महानगर दिवसका अवसरमा शुक्रबार सैनिक मञ्च टुडीखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै बालेनले फोहोरको दिगो व्यवस्थापनका लागि महानगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकारको भूमिका समान रहेको बताएका छन्। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो। विक्रम सम्बत 2052 तत्कालीन काठमाडौँ नगरपालिकालाई मुलुककै पहिलो महानगरका रूपमा घोषणा पनि गरिएको थियो। प्रहरीले बृहत नागरिक आन्दोलनका प्रदर्शनकारीलाई पक्राउ गरेको छ। मिटर ब्याज पीडितलाई न्याय दिनुपर्ने, मिटर ब्याजीलाई कारवाही गर्नुपर्ने, अनुचित लेनदेनमा संलग्नलाई कारवाही गर्नुपर्ने लगायत माग राख्दै भद्रकालीबाट माइती घर मण्डलातर्फ अघि बढ्ने क्रममा उनीहरू गिरफ्तार भएका हुन्। माइती घर लगायत स्थानहरूमा सरकारले निषेधित क्षेत्रहरू बढाउँदै लगेकोमा समेत उनीहरूले विरोध गरेका छन्। प्रहरीले नागरिक आन्दोलनका सञ्जीव उप्रेती, वसन्त चिप्पा, प्रणेता अभय श्रेष्ठ, आरती शाहको परिवार, निर्ग नवीन, गोविन्द छन्त्याल लगायत समातिएका छन्। छन्त्यालका अनुसार उनीहरूलाई पुलिस क्लबमा राखिएको छ। आजको लागि अपडेटहरू यति नै रहेको छ। भोलि फेरि नयाँ अपडेटको साथ म तपाईँहरूको माझ उपस्थित हुने नै छु।